राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठको सांसद पद फर्काउने प्रयास विफल भएको छ सर्वोच्च अदालतले श्रेष्ठको रिटमा जारी भएको अन्तरिम आदेश खारेज गरिदिएसँगै सांसद पद फर्काउने प्रयास विफल भएको हो न्यायाधीश द्वय कुमार रेग्मी र नहकुल सुवेदीको इजलासले बुधबार दुवै पक्षको बहस सुनेपछि यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको हो मेडिकल व्यवसाय प्रसाईसँग दुई करोड़ रूपियाँ मागेको अडियो सार्वजनिक भएसँगै राष्ट्रपाले सांसद श्रेष्ठलाई कार्यवाही गरेको थियो पार्टीले श्रेष्ठलाई साधारण सदस्य पनि नरहने गरी कार्यवाही गरेको हो श्रेष्ठ समानुपातिक सांसद थिए सांसद पद गुमाएसँगै उनी सर्वोच्च पुगेका थिए राष्ट्रपाले श्रेष्ठको ठाउँमा एसिड पीड़ित विन्दवासिनी कंसाकारलाई सांसद नियुक्त गर्न निर्वाचन आयोगलाई सिफारिश गरेको थियो आयोगले कंसाकारलाई सांसद मनोनयन गरे, गरे पनि अल्पकालीन अन्तरिम आदेशका कारण उनको शपथ रोकिएको थियो सर्वोच्चले अन्तरिम आदेश खारेज गरेसँगै कंसाकारको शपथ ग्रहणको बाटो खुलेको छ यता राष्ट्रपा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले ढाकाको विरुद्ध मानहानीको मुद्दा हाल्ने बताएका छन् रासपा प्रवक्ता ढकाल र उपसभापति डीपी अरियालले झण्डै तीन करोड़ रूपियाँ लिएर आफूलाई समानुपातिक सांसद बनाएको श्रेष्ठले आरोप लगाएका थिए उक्त आरोपले आफूहरूको मान प्रतिष्ठा र इज्जतलाई धुमिलिआएको भन्दै श्रेष्ठ विरुद्ध अदालतमा मानहानीको मुद्दा हाल्ने प्रवक्ता ढकालले सामाजिक सञ्जाल मार्फत बताए केही सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डीपी अरियालले ढाका कुमार श्रेष्ठसँग दुई करोड़ चौरासी लाख मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यानकर्षण भएको छ प्रवक्ता ढकालले भने अगाडि लेखेका छन् यो हाम्रो मान प्रतिष्ठा र इज्जतलाई ल्याउन सकिन्छ कि भनेर सार्वजनिक गरिएको देखिन्छ यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तोसुकै सजाय भोग्न तयार छौं यसबाट हामीले हाम्रो मानहानी भएको महसुस गरेको हुँदा अदालतमा मानहानीको मुद्दा दर्ता गर्दैछौ आरोप लगाइएको दुई करोड चौरासी लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्ने प्रवक्ता ढकालको भनाइ छ आरोप लगाइएको दुई करोड चौरासी लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगर्थ दिनेछौ उनी भन्छन् रासपा भित्रको यो विवादका बीच सभापति रवि लामी छाने विरूद्ध पनि फेरि युवराज सफलले सर्वोच्चमा अमेरिकी राहदानी त्याग गरेको निस्सा पेश नगरी नागरिकता लिएको भन्दै सांसद पद खारेजको माग गर्दै रिट दायर गरेका छन् जसको पेशी सत्र गतेका लागि तोकिएको छ